हेलो एन्ड नमस्ते। म रमेश कार्की। साथीहरू सधैँ चाहिँ आज पनि मैले नयाँ ट्रिकका साथ नयाँ जानकारीका साथ उपस्थित भएको छु। आजको विशेष हाम्रो माइक्रोसफ्ट एक्सेलमा हामीले थोरै समयमा हामीले विद्यार्थीको डाटा इन्ट्री कसरी हामीले फर्मद्वारा राख्न सकिन्छ भनेर देखाएको छु र ढिलो नगरिकन म तपाईँलाई डाइरेक्ट आफ्नो ल्यापटप स्क्रिनमा लिन जाँदैछु। साथीहरू सबैभन्दा पहिला तपाईँले आफ्नो ल्यापटप या डेस्कटपमा तपाईँले एक्सेल सफ्टवेयरलाई ओपन गर्नु होला। मेरो ल्यापटपमा चाहिँ एक्सेल सफ्टवेयर ओपन भइसकेको छ र तपाईँले यता सबैभन्दा पहिला तपाईँले आफ्नोबाट तपाईँले यसरी एक टेबल टाइप गर्नु होला। मैले अल फोल्डर गर्छु यताबाट अहिले अल फोल्डर गरेँ। यसरी अल फोल्डर गरिसकेपछि म तपाईँलाई देखाउन गइरहेको छु। यति यो फर्मेट तयार गरिसके तपाईँको यसमा नेम राख्नु होला, एसएन सिरियल नम्बर, यसमा तपाईँ स्टुडेन्ट नेम लेख्नु होला, यसमा तपाईँ डेट अफ बर्थ लेख्नु होला, डेट अफ बर्थ, यसमा तपाईँ फादर नेम राख्नु होला, यसमा तपाईँ ये लेख्नु होला, यसमा तपाईँ एड्रेस लेख्नु होला, एड्रेस, यसमा तपाईँ कन्ट्याक्ट नम्बर लेख्नु होला, कन्ट्याक्ट नम्बर लेख्नु होला। ओके, हामी यति लेखिसकेपछि तपाईँको अब हाम्रो यो यति यो तयार भइसकेको छ हाम्रो। अब त्यसपछि तपाईँले यसमा अलिकति मिलेको लागि साथीहरू यसमा म अलिकति तपाईँलाई मिलाउन गइरहेको छु। मिलाएर देखाउँछु यसलाई। ओके। अब साथीहरू अब यसमा हामीले अब मेन काम हामी अब डाटा इन्ट्रीको गर्न तयारी छौँ। यसमा अब डाटा इन्ट्रीको लागि हामी के नेम सबै डिटेल्स एकैसाथ धेरै कम समयमा धेरैजनाको इन्ट्री राख्नको लागि हामी एउटा फर्म भन्ने अप्सन खोज्न गइरहेको छौँ। त्यो फर्म भन्ने अप्सन हामी यता लेफ्ट साइडमा रहेको तपाईँको एक्सेल लोगोको उसमा क्लिक गर्न सक्छ। यसमा एक्सेल अप्सन भन्नेमा गएर यो अप्सन खुल्नेछ। तपाईँ फेरि कस्टमाइज भन्ने अप्सन खुल्छ। तपाईँको यता कस्टमाइज अप्सन खुल्छ, तपाईँको पपुलर कमेन्ट भन्नेमा क्लिक गर्नु होला। यसमा अनि तपाईँको अल कमेन्ट गर्नु होला। अल कमेन्ट गरिसकेपछि तपाईँले यसमा यताबाट स्क्रोल गर्नु होला, तपाईँको ल्याउनु होला। यसमा फर्म भन्ने अप्सन खोज्नु होला। यहाँ हेर्नु साथीहरू, फर्म भन्ने अप्सन मैले पाइसकेको छु। अब यसलाई तपाईँले एड भन्ने अप्सनमा जानु होला। यता एड गरिसकेपछि तपाईँले हेर्नु साथीहरू, यता एड भइसकेको छ, यता देखाइसकेको छ। अब हामीले यता ओके गर्नु होला। अब यति गरिसकेपछि तपाईँ साथीहरू यसमा फर्म भन्ने अप्सन यता आइसकेको छ, हेर्नु होला। अब यति गरिसकेपछि साथीहरू अब हामीले सिरियल नम्बर राख्नुपर्ने हुन्छ। स्टार्टमा हामी सिरियल नम्बर राख्नु गइरहेको छौँ। सिरियल नम्बर हामी 1 2 राख्यौँ होइन। यति राखेपछि तपाईँ 1 2 लाई यसरी सिलेक्ट गरिदिनु होला र यता साइडबाट प्लस आइकनबाट यसरी ड्र्याग गर्नु होला तल। अब हेर्नु साथीहरू जति हुन्छन् आफ्नो नाम सबै अङ्कहरू आउनेछ, आफ्नो अटोमेटिक नम्बर देखाउँछ तल। अब यति गरेर तपाईँ साथीहरू यसमा नाम राख्नु होला विद्यार्थीको नाम राख्नुभन्दा अब हामीले यो यति सिरियल नम्बर राखिसकेपछि अब हामीले साथीहरू कन्ट्याक्ट मतलब स्टुडेन्ट नेमदेखि लिएर तपाईँको कन्ट्याक्ट नम्बरसम्म हामीले सिलेक्ट गर्नेछौँ। यताबाट यसरी हामीले सिलेक्ट गऱ्यौँ, कन्ट्याक्ट नम्बरसम्म स्टुडेन्ट नेमदेखि कन्ट्याक्टसम्म हामीले सिलेक्ट गऱ्यौँ। यति सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँ यो फर्म भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी ओके गर्नु होला।
ओके गरिसकेपछि साथीहरु यसमा तपाई आफ्नो नाम फिल गर्नु होला स्टुडेन्टको एन्ड डेट अफ बर्थ राख्नु होला यसमा तपाई फादर नाम राख्नु होला तपाई महिला पुरुष के हो त्यो राख्नु होला त्यसपछि एड्रेस राख्नु होला आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला यदि कन्ट्याक्ट नम्बर राखिसकेपछि तपाईले फेरि अब तपाई न्यू कन्ट्याक्टको लागि न्यू स्टुडेन्टको लागि तपाई नेक्स्ट गर्नु होला या तपाई इन्टर गर्न सक्नुहुन्छ नेक्स्ट गर्नु होला नेक्स्ट तपाई फेरि नाम राख्नु होला अर्को स्टुडेन्टको डेट अफ बर्थ राख्नु होला फादर नेम राख्नु होला मलाई यसमा गर्दै राख्दैछु रियाज राख्दैछु अब जे पनि हुन्छ मलाई थाहा छैन फादर नाम के हो उनको एड्रेस राखिदिन्छु कन्ट्याक्ट नम्बर राखिदिन्छु ओके यति गरेपछि फेरि यता तपाई नेक्स्ट गर्नु होला हेर्नु साथीहरु अटोमेटिक उता पछाडि तपाईको इन्ट्री भइराख्छ फेरि यसमा अर्को साथीको अर्को विद्यार्थीको नाम राख्नु होला फादर नेम राख्नु होला एड्रेस राख्नु होला यसमा मोबाइल नम्बर राख्नु होला त्यसै फेरि तपाईले नेक्स्ट गर्दिनु यस्तै फेरि अर्को स्टुडेन्टको नाम राख्नु होला एड्रेस राख्नु होला कन्ट्याक्ट राख्नु होला ओके फेरि यताबाट नेक्स्ट गर्नु होला साथीहरु यसरी सब तपाईहरु
जति पनि तपाईँको स्टुडेन्ट छन्, जति पनि तपाईँको विद्यार्थीहरू छन्, सबै विषयहरू एकैचोटि तपाईँ सर्टकट तरिकाले यसरी फर्मको माध्यमबाट तपाईँ कम समयमा धेरैजनाको इन्ट्री गर्न सक्नुहुन्छ। अब यसलाई हामी यो सब भइसकेको साथै यी विद्यालयमा तपाईँ कसैको नाम डिलिट गर्नु छ भने फाइन फाइन प्रिभ्यू यसरी गर्न सक्नुहुन्छ र यसरी फाइन प्रिभ्यू गरेपछि तपाईँ यताबाट डिलिट अप्सनबाट यसरी डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर हेरेर उता डिलिट भइसकेको छ। यहाँ 4जनाको हामीले इन्ट्री गरेको थियौँ, अहिले हामी यहाँ 3जना देखाएको छ। ओके, साथै तपाईँले यसलाई सिरियल नम्बरदेखि तपाईँको स्टुडेन्ट यता तपाईँले कलर देखाउनको लागि, कलर सो गर्नुको लागि कलर यताबाट गर्नु होला, ताकि तपाईँको अलर देखियोस्, तपाईँलाई हेर्न सजिलो होस्। हामीले कुनै कलर राखिदिनेछौँ, रेड कलर राखेर हेरौँ। तपाईँ आफ्नो कलर यो गर्न सक्नुहुन्छ। यहाँ साथीहरू तपाईँ यो कलर फेरि गरेर हामी देखाइसकेको तपाईँलाई, यसै कलर फेरि गरेर राख्न सक्नुहुन्छ। यसो सबै साथी जति पनि विद्यार्थी छन् सबको यहाँ त्यसरी राख्न सक्नुहुन्छ। हामीले त्यसरी हामीले अगाडि राखेका थियौँ। ओके साथीहरू, तपाईँले हाम्रो भिडियो हेरेर पक्कै पनि केही सिकिसक्नु भएको होला, केही पक्कै पनि केही जानकारी भइसकेको होला र तपाईँले पनि आफैले डाटा इन्ट्री सजिलैसँग गर्न सक्नुहुन्छ भन्ने आशा लिएको छु। र यदि तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ हाम्रो भिडियोमा केही कमजोरी आएको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र थप हामीलाई आफ्नो कमीको महसुस हुनेछ र त्यसको हामीले अझै बेटर गर्न प्रयास गर्नेछौँ भन्दै भेट्नुहोस्। हवस् त, धन्यवाद, नमस्ते।